पहिलो र दोस्रो इतिहासका पुस्तकहरू। अहिले हाम्रो बाइबलमा दुईवटा छुट्टा छुट्टै पुस्तकहरू भए तापनि यो विभाजन मूल पुस्तकमा थिएन। पुस्तकको लम्बाइको कारण यो पुस्तकलाई दुई भागमा विभाजित गरियो, तर यो एक निरन्तर तरिकाले लेखिएको एउटै पुस्तक थियो। अब हाम्रो नेपाली बाइबलमा समुएल र राजाको पुस्तकहरूपछि इतिहासको पुस्तक आउँछ र इतिहासको पुस्तकको धेरै जसो भागहरू तीनै पुस्तकहरूबाट दोहोर्याइएको छ। अनि अधिकांश आधुनिक पाठकहरू जब इतिहासको पुस्तकमा आइपुग्छन् तब तिनीहरू सोध्छन् कि मैले त यो सबै पढिसकेको छु त, अनि यसैले त्यसपछि तिनीहरूले यसलाई पढ्न छोड्छन्। अनि यो शर्मको कुरा हो, किनकि यो बाइबलको एक अद्वितीय र महत्त्वपूर्ण पुस्तक हो। बाइबल यहुदीहरूको परम्परागत क्रम अनुसार इतिहास अन्तिम पुस्तक हो, किनभने यसले सबै यहुदी धर्मशास्त्रलाई सारांशित गर्दछ। यो पुस्तकको पहिलो शब्द आदम हो, जो कथाको सुरुवातको पहिलो चरित्र हुन्, र अन्तिम अनुच्छेदले इस्रायल निर्वासनबाट फर्केको घोषणा गर्दछ। अब यो पुस्तक कसले लेखेको हो भन्ने कुरा हामीलाई थाहा छैन, तर हामी यसको भित्रको विवरणबाट भन्न सक्छौं कि यो यस्तो व्यक्तिले लेखे जो बेबिलोनी निर्वासनबाट इस्रायलमा फर्केको सयौं वर्षपछि जीवन बिताएका थिए। अब यस लेखकको लागि यरुसलेम र मन्दिर केही समय पहिले पुनर्निर्माण गरिएको थियो, र हामीले एजरा नेहेम्याहबाट थाहा पाए झैं काम कुराहरू राम्ररी चलिरहेका थिएनन्। अब एक महान अगमबाडीय आशा यो थियो कि शहर र मन्दिरको पुनर्निर्माण हुनेछ, परमेश्वर आफ्ना मानिसहरूमाझ बास गर्न आउनुहुनेछ, मसीह राजा आउनुहुनेछ र उहाँको शान्तिपूर्ण शासन अन्तर्गत सबै जातिहरू आएर बस्नेछन्। तर तीमध्ये कुनै पनि कुरा भएको थिएन। यसैले इतिहासका लेखकले भविष्यको आशाको सन्देश प्रदान गर्नको लागि दाउद, सोलोमन र विगतका राजाहरूका कथाहरूलाई एक नयाँ रूप दिएका छन्। अनि हामीले देख्नेछौँ कि उनले यो पुस्तकको संरचना दुई स्पष्ट विषयवस्तुहरूलाई जोड दिन गरेका छन्। पहिलो, आउनुहुने मसीह राजाको आशा, र दोस्रो, नयाँ मन्दिरको आशा। आउनुहोस् हामी गहिराईमा जाउँ र तपाईले यी विषयवस्तुहरू पुस्तक भरि नै देख्नुहुनेछ। पहिलो इतिहास वंशावलीका 9 अध्यायहरू सहित सुरु हुन्छ, जहाँ नामहरूको लामो सूची छ। अनि जसै तपाईले यी पढ्नुहुन्छ र सोच्नुहुन्छ कि यो एक पट्यार लाग्दो छ र यो तपाईको लागि सत्य हुन सक्छ, तर वास्तवमा तिनीहरू धेरै महत्त्वपूर्ण छन्। लेखकले यहाँ कथाहरूमा भएका सबै मुख्य पात्रहरूको नाम लिएर पुरानो करारको कथालाई संक्षेपमा प्रस्तुत गर्दैछन्। अनि उनले यसो गर्दै गर्दा उनले वंशावलीमा भएका दुई मुख्य वंशहरूमा जोड दिन्छन्। पहिलो, प्रतिज्ञा गरिएको मसीह राजाको वंशावली हो। यहाँ धेरै भागहरू यहुदाको वंशावली पत्ता लगाउन समर्पित छन्, जसले राजा दाउदसम्म पुर्याउँछन्, जसलाई मसीहको प्रतिज्ञा दिइएको थियो। अनि त्यसपछि लेखकले दाउदबाट सुरु गरेर आफ्नै दिनसम्मको वंशावलीलाई पहिल्याउँछन्। अर्को पारिवारिक वंशावली जसले यहाँ धेरै महत्त्व पाउँछ त्यो पुजारीहरूको बारेमा हो, हारूनका सन्तान जसले मन्दिरमा सेवा गर्थे। यसैले सुरुदेखि नै तपाईले दुई मुख्य विषयवस्तुहरू देख्न सक्नुहुन्छ। लेखक आशा गर्छन् कि मसीह आएर नयाँ मन्दिर निर्माण गर्नुहुनेछ, र यो यी प्राचीन वंशावलीहरूमा निहित छ। अब त्यसपछि लेखक दाउदका कथाहरूमा आउँछन्। यसमा भएका धेरै जसो कथाहरू समुएलको पुस्तकबाट छन्, तर फेरि यहाँ केही महत्त्वपूर्ण भिन्नताहरू पनि छन्। सर्वप्रथम, लेखकले दाउदको सबै नकारात्मक कथाहरू छोड्छन्, जहाँ उनलाई कमजोर वा अनैतिक रूपमा चित्रण गरिएको छ। जस्तै साउलले मरुभूमिको वरिपरि दाउदलाई खेदेको र सताएको, बत्सेबासँग दाउदको व्यभिचार र त्यसपछि उनको पतिको हत्याको कथा, ती कुरा उल्लेख गरिएको छैन। यसमा उल्लेख गरिएका कथाहरूले केवल दाउदलाई असल मानिसको रूपमा चित्रण गर्दछन्। अनि त्यति मात्र होइन, त्यहाँ नयाँ अतिरिक्त सामग्री पनि छ जुन तपाईले समुएलको पुस्तकमा फेला पार्नुहुने छैन, जसले दाउदलाई धेरै सकारात्मक रूपमा प्रदर्शन गर्छन्। त्यहाँ अध्यायहरूको ठूलो खण्ड छ जहाँ दाउदले मन्दिरको लागि तयारी गर्छन्। उनले स्रोत साधनहरू, निर्माणकर्ताहरू, लेवीहरू र गायन झुण्डको व्यवस्था गर्छन्। र त्यति मात्र होइन, लेखकले दाउदलाई मूसा जस्तै व्यक्तित्वको रूपमा पनि चित्रण गर्छन्। परमेश्वरले दाउदलाई मन्दिर निर्माण गर्ने खाका दिनुभयो, जसरी उहाँले मूसालाई भेट हुने पाल निर्माण गर्न दिनुभएको थियो। त्यसो भए दाउदको बारेमा यो सबै नयाँ सामग्रीहरू किन त? लेखकले यहाँ दाउदका कमजोरीहरू लुकाउन खोजिरहेका छैनन्। उनलाई थाहा छ कि जो कोहीले पनि समुएलको पुस्तकबाट दाउदको बारेमा पढ्न सक्छन्। बरु उनले दाउदलाई आदर्श राजाको रूपमा चित्रण गर्न खोजिरहेका छन्, ताकि उनलाई दाउदको वंशबाट आउनुहुने भविष्यको मसीहको स्वरूपका रूपमा प्रस्तुत गर्न सकुन्। यो नयाँ दाउदको रूपमा आउँदै गरेको मसीहको बारेमा यर्मिया वा इजकियलले बताएको कुरासँग धेरै मिल्दोजुल्दो छ। लेखकले जसरी पहिलो इतिहास सत्रमा दाउदलाई परमेश्वरले दिनुभएको करारको प्रतिज्ञाको कथालाई पुनः बताउँछन्, यसबाट यो कुरा झन स्पष्ट
हुन्छ। जब तपाईले यो कथालाई दोस्रो शमूएल 7 को समानान्तर कथासँग तुलना गर्नुहुन्छ तब तपाईले देख्नुहुनेछ कि इतिहासका लेखकले यो कुरालाई देखाउँदैछन् कि न दाउद न सलोमन न त उनको वंशका कुनै पनि राजाहरू नै मसीही राजा थिए। अनि जब मसीह आउनुहुनेछ उहाँ दाउद जस्तै राजा हुनुहुनेछ। अनि यसैले यी लेखकका लागि दाउदका विगतका यी कथाहरूले नै भविष्यको लागि उनको आशालाई कायम राख्छन्। दाउदको मृत्यु पश्चात हामी दोस्रो इतिहासमा जान्छौं जुन यरुसलेममा बस्ने राजाहरूमा केन्द्रित छ। अनि फेरि त्यहाँ पहिलो र दोस्रो राजाका कथाहरू दोहोर्याइएको छ, तर त्यहाँ धेरै मुख्य भिन्नताहरू पनि छन्। लेखकले उत्तरी इस्राएलका राजाहरूका सबै कथाहरू छोडेका छन् ताकि उनले दाउदको वंशावलीमा मात्र ध्यान दिन सकुन्। अनि त्यहाँ दाउदको वंशका यी राजाहरूको बारेमा धेरै नयाँ सामग्रीहरू छन्। उनले ती राजाहरूको चर्चा गर्छन् जो परमेश्वर प्रति आज्ञाकारी थिए र फेरि नयाँ कथाहरू बताएर यो देखाउँछन् कि कसरी तिनीहरूको आज्ञाकारिताले सफलता र परमेश्वरको आशिषतर्फ डोर्यायो। तर उनले ती राजाहरूका बारेमा नयाँ कथाहरू पनि थप्छन् जो परमेश्वर प्रति अनाज्ञाकारी भएका थिए। तिनीहरूले तोराहको पालन गरेनन् र तिनीहरूले इस्राएललाई मूर्ति पूजा गर्न लगाए। अनि यी राजाहरूले डरलाग्दो परिणामहरूको सामना गर्नु पर्यो र तिनीहरूले गरेका सबै खराबीको कारणले गर्दा इस्राएल निर्वासनमा जानु पर्यो। अनि यसैले यो सम्पूर्ण खण्ड चरित्र अध्ययनको एक श्रृङ्खला बन्छ जहाँ लेखक चाहन्छन् कि इस्राएलका पछिल्ला पुस्ताहरूले तिनीहरूको पारिवारिक इतिहासबाट सिकुन् ताकि तिनीहरू आफ्नो परमेश्वर र तोराह प्रति विश्वासयोग्य हुन सकुन्। अब पुस्तकको निष्कर्ष पनि साँच्चै अद्वितीय छ। पुस्तकको अन्त्यमा फारसका राजा जसको नाम कोरेस हो उनले इस्राएलीहरूलाई भन्छन् कि तिनीहरू घर फर्कन सक्छन्, अर्थात् निर्वासनबाट फर्कन सक्छन् अनि शहर र मन्दिरको पुनर्निर्माण गर्न सक्छन्। अनि उनले पुस्तकको अन्तिम पंक्तिमा भन्छन्, उहाँको प्रजाको हरेक व्यक्ति जो तिमीहरूका बीचमा छ परमप्रभु उसका परमेश्वर त्यससँग रहून् अनि उसलाई माथि उक्लेर जान दिनु। अनि यसरी पुस्तक अपूर्ण वाक्यको साथ अन्त्य हुन्छ। अब निश्चित रूपमा लेखक निर्वासनबाट पहिला फर्केका एजरा र नेहम्याहका कथाहरूबारे जानकार छन्, तर स्पष्ट रूपमा उनको विचारमा ती घटनाहरूमा इस्राएलको अगमबाणीय आशाहरू पूरा भएनन्। यसैले यो अपूर्ण वाक्यसँगैको अन्त्य गराइले यो देखाउँछ कि लेखकको आशा निर्वासनबाट अर्को फिर्तीमा छ, जब मसीह अन्ततः मन्दिरको पुनर्निर्माण गर्न र परमेश्वरका मानिसहरूलाई पुनर्स्थापित गर्न आउनुहुनेछ। अनि इतिहासको पुस्तक जुन यहुदी धर्मशास्त्रको अन्तिम पुस्तक हो अगाडितिर औल्याउँदै समाप्त हुन्छ। यसले परमेश्वरका मानिसहरूलाई अगाडि हेर्नको लागि पछाडि फर्केर हेर्न आह्वान गर्छ, किनभने विगत नै भविष्यको लागि आशाको स्रोत भएको छ। त्यसैले इतिहासको पुस्तक पुरानो करारको कथाको समाप्तिको खोजी गर्दै अन्त्य हुन्छ। अनि इतिहासको पुस्तकमा भएका विषयहरू यी नै हुन्।